चितवन प्रहरी प्रमुख एसपी दानबहादुर मल्लको नाउँमा नक्कली फेसबुक अकाउन्ट खोली अश्लील स्टाटस राखिएको भन्दै जिल्ला प्रहरी कार्यालय चितवनले ध्यानाकर्षण गराएको छ। चितवन प्रहरीले नक्कली फेसबुक एकाउन्ट खोली अश्लील स्टाटस र फोटो पोस्ट गर्ने कार्यमा संलग्नमाथि अनुसन्धान भइरहेको जनाएको छ। आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले खोलिएको नक्कली अकाउन्टबारे केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी समेतबाट अनुसन्धान भइरहेको एसपी मल्लले बताएका छन्। घटनामा संलग्न जो कोही भए पनि कानुनी दायरामा ल्याउने एसपी मल्लले जनाएका छन्। पत्रकार शालिग्राम पुडा सैनी गत 20 साउनमा नारायणगढ स्थित कङ्गारू होटेलमा झुन्डिएको अवस्थामा फेला परेका थिए। मर्नु अघि खिचेको भिडियोमा शालिग्रामले टेलिभिजन कर्मी रवि लामिछाने, युवराज कडेल र अस्मिता कार्कीले मर्न बाध्य पारेको उल्लेख गरेका थिए। रवि सहित तिनैजनालाई साउन 30 गति प्रहरीले अनुसन्धानको लागि भन्दै पक्राउ गर्यो। सोही दिन राति नै उनीहरूलाई चितवन लगियो। रवि लामिछाने पक्राउ परेसँगै रविका फ्यानहरूले एसपी मल्ल विरुद्ध नाराबाजी लगाउँदै राजीनामाको माग समेत गरेका थिए। सो समयमा विभिन्न व्यक्तिहरूसँग नाम जोड्दै सामाजिक सञ्जालमा एसपी मल्लको आलोचना पनि भएको थियो। लगतै रवि लामिछाने पक्राउ परेको भोलिपल्ट अर्थात् साउन 31 अगस्त 16 एसपी मल्लको नाममा उक्त फेसबुक आइडी खोलिएको बताइएको छ, जसबाट मल्लको चरित्र हत्या हुने गरी विभिन्न फोटो र स्टाटसहरू हालिएका छन्। अब के हुन्छ त कारबाही? सम्बन्धित व्यक्तिले निवेदन दिएको आधारमा सो कार्यमा संलग्नलाई पक्राउ गरेर साइबर अपराध अन्तर्गत कानुनी कारबाहीको प्रक्रियामा जाने केन्द्रीय सहायक प्रहरी प्रवक्ता उमेश राज जोशीले जानकारी दिएका छन्। कम्प्युटर इन्टरनेट विद्युतीय सञ्चार माध्यममा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्री वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्री प्रकाशन तथा प्रदर्शन गर्ने वा गर्न लगाउने व्यक्तिलाई ₹1,00,000 जरिमाना वा 5 वर्ष कैद वा दुवै सजाय हुनेछ। विद्युतीय उपकरणहरू कम्प्युटर मोबाइल तथा यसको नेटवर्कका माध्यमबाट हुने कुनै पनि प्रकारका आपराधिक कार्यलाई साइबर अपराध मानिन्छ। इन्टरनेटको प्रयोग मार्फत गरिने चरित्र हत्या, हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, इन्टरनेट फ्रड, अर्काको पहिचान अनाधिकृत रूपमा प्रयोग, क्रेडिट कार्ड तथा एकाउन्ट आदिको चोरी गरी गरिने बैङ्किङ कसुर, अर्काको कम्प्युटर विद्युतीय उपकरण तथा नेटवर्कमा पुर्याइने क्षति लगायत अवैधानिक कार्य पनि साइबर अपराध अन्तर्गत पर्दछ।